सम्पूर्ण भाइ बहिनीहरुमा स्वागत छ। आज हामी पहिलो च्याप्टर कक्षा 10 को पहिलो च्याप्टर बल फोर्स का केही न्यूमेरिकलहरु लिएर आएका छौं। त्यसका लागि हामी सबैभन्दा पहिला उक्त च्याप्टरमा प्रयोग हुने फर्मुलाहरुको बारेमा डिस्कस गर्छौं। यहाँ हामीसँग केही फर्मुलाहरु छन्। यदि हामीसँग दुईवटा अब्जेक्टहरु छ, दुईवटा वस्तुहरु, we have two objects m1 and m2, यदि हामीसँग m1 र m2 गरेका दुईवटा वस्तुहरु छन् र तिनीहरु बीचको सेन्टर डिस्टेन्स, the distance between them is d, then the gravitational force F, यानी गुरुत्वाकर्षण बल F बराबर g m1 m2 by d square. Obviously we have the value g equal to 6.67 into 10 को power minus 11 Newton meter square per kg square. This is the standard value. G equal to 6.67 into 10 को power minus 11 Newton meter square per kg square. Remember this, okay? र गुरुत्व प्रवेग acceleration due to gravity g is equal to gm by r square. Now let us know what is this capital M. M भनेको के हो त है? ठुलो M हैन? M भनेको कुनै अब पृथ्वी हुन सक्छ, पृथ्वीको पिण्ड हुन सक्छ, चन्द्रमाको पिण्ड हुन सक्छ हैन? यो ठुलो वस्तुको पिण्ड भनेर सम्झिनु पर्यो है। त्यसको अर्धव्यास के छ? r. Radius will be r, capital R. Then this small m1, यो भनेको चाहिँ एउटा कुनै सानो वस्तु हुन सक्छ। त्यो वस्तु चाहिँ पृथ्वीको या कुनै वस्तुको कुनै ठुलो पिण्डको केन्द्रतिर खसिरहेको छ भने यस्तो अवस्थामा गुरुत्व प्रवेग, the acceleration due to gravity will be gm by r square. This is the formula for calculating acceleration due to gravity. अब यदि तुलना गर्नु पर्यो, कम्प्यारिजन गर्नु पर्यो है, हामीले चाहिँ कम्प्यारिजन गर्नु पर्यो एउटाको गुरुत्वाकर्षण बल अर्काको गुरुत्वाकर्षण बलमा कति फरक छ के छ भन्ने कुरा यदि यस्तो क्वेशन आयो भने त्यसको अवस्थामा f1 बराबर f2, यो भनेको f1 भनेको एउटा वस्तुको गुरुत्वाकर्षण बल अर्को वस्तुको गुरुत्वाकर्षण बल f2 र तिनीहरुको बीचको दूरी फरक हुन सक्छ, पिण्डहरु सेम छ भने यस्तो अवस्थामा चाहिँ यो फर्मुला प्रयोग हुन्छ। f1 equal to f2 times r2 by r1 को होल स्क्वायर अर्थात अथवा d2 by d1 को होल स्क्वायर पनि लेख्न सक्छौं। त्यसैगरी अर्को छ एक्सेलरेसन ड्यू टु ग्राभिटी। यदि गुरुत्व प्रवेगमा पनि हामीले कम्प्यारिजन गर्नु पर्यो भने g dash equal to g अनि त्यसपछि r by r plus h को होल स्क्वायर। यो h भनेको चाहिँ केही सर्टेन डिस्टेन्स हुन सक्छ। जस्तै यो हाम्रो एउटा पृथ्वी छ, हामीलाई क्याल्कुलेट गर्न भनेको छ यहाँ सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेग कति हुन्छ भनेर क्याल्कुलेट गर्न दिएको छ। यस्तो खालको क्वेशन या कुनै उचाइमा कति हुन्छ भने यो भनेको के हो भने यहाँदेखि यहाँसम्मको त r by l हो है, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हो त h। अब सगरमाथाको केस हो भने यो चाहिँ 8848 मिटर भनेको छ। यो यसरी हामी एड गर्नु पर्ने हुन्छ यस्तो अवस्था है त। त्यसैगरी अर्को छ हामीसँग यदि कुनै धराराको टुप्पो या कुनै अब के छ त्यस्तो भने त्यहाँबाट कुनै अब्जेक्टलाई खसाल्दा यदि टाइम मात्रै दिएको छ भने त्यस्तो अवस्थामा हामीले h equal to ut plus 1/2 gt स्क्वायर। यहाँनिर हामीले रिमेम्बर गर्नुपर्ने कुरो के छ भने यदि कुनै वस्तु हाइटबाट डाउनमा खसालिएको छ भने गुरुत्व प्रवेग g को मान पोजिटिभ लिनुपर्छ हैन। यदि अर्थको एग्नेस्टमा यदि माथितिर फालिएको छ भने त्यस्तो अवस्थामा g को मान नेगेटिभ लिनुपर्ने हुन्छ। यहाँनिर -1/2 gt स्क्वायर भनेर लेख्नु पर्ने हुन्छ। यी त भए यो च्याप्टरमा रहेका केही फर्मुलाहरु। अब हामी one by one सबै केही न्यूमेरिकल्सहरु मैले लिएर आएको छु। त्यो न्यूमेरिकल्सहरुलाई हामी के गरौँ त सल्भ गर्नतिर जाउँ है त। ल हामीसँग पहिलो क्वेशन यो छ, दुईवटा पिण्डहरुलाई 4 मिटर टाढा राख्दा 25 न्यूटन गुरुत्वाकर्षण बल उत्पन्न भए 2 मिटर टाढा राख्दा कति गुरुत्वाकर्षण बल उत्पन्न होला हिसाब गर्नुहोस् भनेर भनिएको छ। The gravitational force produced between two bodies is 25 Newton when they are kept at the distance of 4 meter. How much gravitational force is produced when they are kept 2 meter apart? Calculate. In this case, यो केसमा हामी के गर्न सक्छौं भने हामीलाई के दिएको छ भने
सम्झिनका लागि हामीसँग एउटा पिण्ड छ है, दुईटा पिण्डहरू छन्। 4 मिटर टाढा राख्दा यो दुईटा पिण्डहरूलाई हामीले 4 मिटर टाढा राख्यौं। यो बीचको यी दुई वस्तुहरूको बीचको डिस्टेन्स कति भयो त 4 मिटर राख्दा यहाँ कति 25 न्युटन चाहिँ के भयो के अरे ग्राभिटेसनल फोर्स के भयो प्रोड्युस्ड भयो, उत्पन्न भयो। यसै केसलाई यो दुईटै वस्तुलाई सेम अब्जेक्टहरूलाई बराबर वस्तुहरूलाई 2 मिटर टाढा राख्दा यो बीचको डिस्टेन्स यदि 2 मिटर राख्ने हो भने अब यिनीहरूको बीचमा f को मान कति हुन्छ भनेर हामीलाई क्वेशनले सोधेको छ। यो केसमा हामी के गर्न सक्छौं त फर्स्ट अफ अल गिभन लेखौं है। गिभनमा फर्स्ट केसमा के भनेको छ, फर्स्ट केसमा के भनेको छ त डिस्टेन्स के छ, अब्जेक्टको डिस्टेन्स के छ, डिस्टेन्स बिट्विन objects या objects या सेपरेसन भनौं 4 मिटर है, 4 मिटर। यसलाई हामी के भन्न सक्छौं d भन्न सक्छौं। त्यसै गरी यिनीहरूको बीचमा ग्रेभिटेशनल फोर्स कति छ त, ग्रेभिटेशनल फोर्स f कति छ त 25 न्युटन भनेर दिएको छ। यिनीहरूको बीचको m1 m2 हरू चाहिँ पिण्डहरू चाहिँ के हो त सेम हो दुईटै केसमा। त्यही भएर हामी ल लेखौं न त mass is equal to m1 and m2, therefore gravitational force F equal to g m1 m2 by d square। and second case मा यो भ्यालु पुट गरे पनि भयो 25 equal to g m1 m2 by 4 square। let us consider this is equation 1। and second case मा के दिएको छ त distance between objects, यसलाई हामी d1 भनौं। d1 is equal to 2 मिटर। ग्रेभिटेशनल फोर्स F1 is equal to what, मासेजहरु त हामीलाई थाहा छ m1 and m2 नै हो, यसको बारेमा केही वर्णन गरिएको छैन, त्यसैले सेम हो है। यहाँ दुईवटा भनेर दिएको छ, त्यही सेम हो, m1 and m2 नै भयो। therefore gravitational force F1 equal to g m1 m2 by d1 square। भ्यालु पुट गरौं F1 equal to g m1 m2 by 2 square। equation second। from equation first and second यो पहिलो र दोस्रोलाई डिवाइड गरौं। 25 by F1 equal to g m1 m2 by 4 square divided by g m1 m2 by 2 square। यो रहे त गयो। और 25 by F1 equal to यो 2 माथि जान्छ 2 square by 4 square, which implies 25 by F1 equal to 4 by 16। तल माथि गरौं क्रस गुणन गरौं, which implies 4F1 यो यता गयो है, यस्तो गुणन हुन्छ नि हैन। 4F1 equal to 25 into 16, therefore F1 equal to 25 into 16 by 4, 4 4 is 16, F1 equal to 25 4 is 100 Newton। therefore F1 or F1 equal to 100 Newton answer। यसरी हामी यो क्वेशनलाई हामी के गर्न सक्छौं सल्भ गर्न सक्छौं। बुझ्नुभयो होला है त। ल स्क्रिनशट लिनुस् त, तपाईहरुलाई सजिलो हुन्छ, स्क्रिनशट लिनुभयो है त। ओके,
अब हामी क्वेसन नम्बर 2 मा जाउँ है। आज हामी पहिलो च्याप्टरको मात्रै क्वेसन गर्नेछौँ। नेक्स्ट भिडियोमा तपाईहरुले अरु च्याप्टर पनि हेर्न सक्नुहुन्छ र म्याथ सम्बन्धीको भिडियोहरु तपाईहरुलाई हेर्नु छ भने त्यसका लागि तपाईहरुले म्याथ रियलाइजेसन भन्ने युट्युब च्यानल सर्च गर्नु होला। त्यहाँ तपाईहरुलाई म्याथ सम्बन्धीका केही टेक्निक्सहरु त्यहाँ दिइएका छन् है त। अब यहाँनिर हाम्रो चन्द्रमाको पिण्ड, अब सेकेन्ड क्वेसन हेरौँ। चन्द्रमाको पिण्ड र अर्धव्यास क्रमशः 7.1 × 10 को पावर 22 केजी र 1.7 × 10 को पावर 3 किलोमिटर छ। चन्द्रमाको सतहमा गुरुत्व प्रवेग कति हुन्छ पत्ता लगाउनुहोस्। द मास एन्ड द रेडियस अफ मून आर 7.1 × 10 को पावर 22 केजी एन्ड 1.7 × 10 को पावर 3 किलोमिटर respectively. Calculate the acceleration due to gravity on the moon surface. यो केसमा हामीलाई acceleration due to gravity find out गर्न भनिएको छ। यसका लागि हामी के गर्छौं त भन्दा फर्स्ट अफ अल गिवन चन्द्रमाको पिण्ड मास हैन, मास अफ मून इज इक्वल टु 7.1 × 10 को पावर 22 केजी है। मासलाई हामी m लेखौं न है। त्यसैगरी हामीलाई अर्धव्यास दिएको छ रेडियस अफ मून यसलाई हामी r ले जनाऊ इज इक्वल टु रेडियस कति छ त 1.7 × 10 को पावर 3 1.7 × 10 को पावर 3 किलोमिटर इज इक्वल टु यो किलोमिटर जुन छ यसलाई तपाईहरुले मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी 1.7 × 10 को पावर 3 × 1000 ले के गरौँ मल्टिप्लाई गरौँ है। मिटरमा जान्छ 1.7 × 10 को पावर 3 यो छ 4566 मिटर। We have to calculate the acceleration due to gravity of moon surface. That's why therefore acceleration due to gravity है, गुरुत्व प्रवेग g small g is equal to what? We have g equal to gm by r square is equal to g को भ्यालु त हामीलाई फिक्स थाहै छ हैन, फर्मुलामै त हामीले बनाएको थियौं। कति हुन्छ त 6.67 × 10 को पावर -11 into what is the value of m 7.1 × 10 को पावर 22 kg okay divided by r कति छ 1.7 × 10 को पावर 6 को होल स्क्वायर। अब यसलाई क्याल्कुलेट गर्नु होला, यसको एन्सर आइ नै हाल्छ है त। ल यो काम मैले तपाईहरुका लागि छोडे। क्याल्कुलेटरको यदि तपाईहरुलाई क्याल्कुलेटर प्रयोग गर्न यस्तोहरु आउँदैन भने त्यसको लागि पनि म एउटा छुट्टै भिडियोहरु पनि बनाइदिने छु। यो तपाईहरुले क्याल्कुलेट गर्नु होला फाइनल एन्सर है त। अनि त्यति नै यसको के हुन्छ एन्सर हुनेछ। ल यो भयो हाम्रो फर्स्ट क्वेशन है। अब हामी जाउँ सेकेन्ड क्वेशन, थर्ड क्वेशनमा। हामीले एउटा यस्तो फिगर दिएको छ है त, देखिराख्नु भएको छ नि, ठीक छ। हामीलाई यहाँ के छ दिएको चित्रको अध्ययन गरी ती गोलाकार पिण्डहरु बीचको गुरुत्वाकर्षण बल निकाल्नुस् भनेर एउटा फिगर दियो दुईटा यस्तो है त। यस्तो बेलामा हामीले के गर्ने स्टडी द गिवन डायग्राम एन्ड क्याल्कुलेट द एक्सेलरेसन ग्रेभिटेशनल फोर्स बिट्विन द स्फेरिकल बडीज भनेको छ। यस्तो केसमा हामी के गर्न सक्छौं, कसरी यसलाई सल्भ गर्न सक्छौं त हेरौं है त। हामीलाई थाहा छ हाम्रो एउटा सानो पिण्ड m1 भनौं न, यो 100 केजी को दिएको छ र ठूलो पिण्ड चाहिँ 200 केजी को दिएको छ। फर्स्ट अफ अल गिवन लेखिहालौं। गिवन mass of first spherical body लाई हामी m1 भन्न सक्छौं इक्वल टु 100 kg। यसैको रेडियस पनि लेख्दियौं। रेडियस अफ फर्स्ट स्फेरिकल बडी यसलाई हामी r1 भनेर जनाऊ 5 मिटर। त्यसैगरी मास अफ सेकेन्ड स्फेरिकल बडी दोस्रो पिण्डको मास m2 इक्वल टु 200 kg। त्यसैगरी रेडियस अफ
सेकेन्ड स्फेरिकल बडी R2 इक्वल टु हेर्नुस् त यो 40 मिटर यसको डायमिटर दिएको छ रेडियस भनेको यसको कति हुन्छ त हाफ हुन्छ नि हैन त्यसैले 14/2 इक्वल टु 7 मिटर देयरफोर द सेन्टर डिस्टेन्स है हामीलाई त सेन्टर डिस्टेन्स चाहियो सेन्टर डिस्टेन्स बिट्विन these bodies is equal to R भनौं R is equal to R1 plus R2 5 plus 7 equal to 12 meter. Now अब हामीलाई सोधेको त ग्रेभिटेशनल फोर्स हो ग्रेभिटेशनल फोर्स F is equal to Gm1 m2 by के हुन्छ भन्दै जानु है r स्क्वायर है त r स्क्वायर अर्थात d स्क्वायर जे लेख्नुहुन्छ तपाईहरुको इच्छा इक्वल टु g भनेको 6.67 10 को पावर -11 इन्टु m1 कति छ 100 kg इन्टु m2 कति छ 200 kg हैन डिवाइडेड बाइ r कति छ त अहिले आएको 12 को स्क्वायर है 6.67 इन्टु 10 को पावर -11 इन्टु 1 को पछाडी 1 इन्टु 2 भनेको 2 भयो हैन अनि 4 वटा 0 डिवाइडेड बाइ 144 ल यो माथिको मल्टिप्लाई गर्नु होला 144 ले डिवाइड गर्नु होला जति आउँछ त्यति न्यूटन के हुनेछ यसको आन्सर हुनेछ ल स्क्रिनशट लिनु है त लिनुभयो ल थ्यांक यू नेक्स्ट मा जाउँ अब यहाँ अर्को क्वेशन हामीलाई दिएको छ एउटा ढुङ्गाको टुक्रालाई है एउटा ढुङ्गालाई धरहराको टुप्पोबाट खसाल्दा ल एउटा धरहरा बनाऊ है त यहाँनिर ल सानो एउटा धरहरा बनाइदिउँ ल यो धरहरा हो अब अहिले नेपालमा छैन खसिसक्यो तै पनि यो धरहरा मानौं यसको टुप्पोमा मान्छे छ एउटा यसले यहाँबाट के खसाल्यो एउटा स्टोनलाई थ्रो गर्यो डाउनमा है यसरी खसाल्यो जमिनमा आउन यहाँदेखि यहाँसम्म पुग्न उसलाई कति लाग्यो त 6 सेकेन्ड टाइम लाग्यो भने धरहराको उचाइ यसको याच कति हुन्छ भनेर हामीलाई के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो when a piece of stone is dropped from the top of the tower it takes 6 seconds to reach the ground what is the height of the tower यो हामीलाई क्वेशन दिएको छ अब यसका लागि हामी के गर्न सक्छौं त यसका लागि we have पहिला त गिभन लेख्नु पर्छ गिभन time taken to reach the ground reach at ground होला इक्वल टु 6 सेकेन्ड यो के भयो त t भयो है हामी t को कुरा गरौँ हाइट याच इक्वल टु व्हाट अब सुरुको बाट खसालिएको छ माथिबाट त्यसैले इनिशियल भेलोसिटी u इक्वल टु 0 मिटर पर सेकेन्ड है 0 किन भयो त यो चाहिँ माथिबाट तल खसालिएको छ फर्स्टमा वस्तु के हुन्छ अब्जेक्ट फर्स्ट स्टेजमा के हुन्छ रेस्टमा हुन्छ हैन त्यसैले यसको इनिशियल भेलोसिटी u इक्वल टु कति भयो 0 भयो देयरफोर वी हैव अब हामीसँग फर्मुला छ h इक्वल टु ut प्लस 1/2 gt स्क्वायर अब g को भ्यालु हामीलाई थाहा छदै छ यो 0 भयो इन्टु t 6 भयो प्लस 1/2 g भनेको 9.8 हो 9.8 हो इन्टु टाइम भनेको 6 दिएकै छ बराबर 1/2 इन्टु 9.8 इन्टु 6 भनेको 36 हो 2 18 जा 36 9.8 इन्टु 18 मिटर है यसलाई अब मल्टिप्लाई गर्नु होला अनि त्यति नै के हुन्छ मिटर यसको आन्सर आउने छ ल यो पनि स्क्रिनशट लिनु होला है त थ्यांक यू अब हामी नेक्स्ट क्वेशनमा जाम हामीसँग अन्तिम क्वेशन यो छ यदि दुईवटा पिण्डहरू x kg है हामी यहाँ फिगर बनाऊ दुईटा पिण्ड हामीसँग एउटा के छ x kg छ अर्को पिण्ड हामीसँग के छ 20 कति छ यो 200 kg छ है यदि दुईवटा पिण्डहरू x kg र 200 kg बीचको दूरी 20 मिटर छ यो दुईटाको बीचको दूरी कति छ त
यो दूरी भन्ने बित्तिकै तपाईहरुले सेन्टरबाट मेजर गर्नुपर्छ। यो चाहिँ 20 मिटर भयो। ती वस्तुहरू बीचको गुरुत्वाकर्षण बल हामीलाई यसमा F पनि दिएको छ। F इक्वल टु 3.335 इन्टु 10 को पावर -9 न्युटन भनेर यसको के दिएको छ त ग्रेभिटेशनल फोर्स पनि दिएको छ भने we have to calculate the value of x. Okay, if two masses x kg and 200 kg are at the distance of 20 meter and the gravitational force of attraction between them is 3.335 into 10 को power -9 Newton. Calculate the value of x. We have to calculate the value of x. That's why. Okay, solution. Now, first of all, we have to write the given. यदि दुईवटा पिण्डहरू x kg. Okay, mass of the first object. Okay, mass of first object em1 equal to x kg. Mass of second object, okay, second object m2 equal to 200 kg. The distance between them is 20 meter. That's why the distance between them, distance between them d equal to 20 meter. तिनीहरू बीचको गुरुत्वाकर्षण बल. ओके, एक्सेलरेशन ग्रेभिटेशनल force between them F equal to 3.335 into 10 to the power -9 Newton. Okay, now we have to calculate the what? The value of x. Here it is. Okay, we have the gravitational force constant G equal to 6.67 into 10 to the power -9 Newton meter square per kg square. Okay, now we have the formula F is equal to, we have to find the formula from the givens. Okay, here we have given m1, m2, d, f, g. That's why we have to calculate f. That's why what is the formula of f? F equal to g m1 m2 by d square. Okay, now put the value 3.335 into 10 to the power -9 is equal to 6.67 10 to the power -11 into x into 200 divided by 20 whole square. Okay, cross multiply. Okay, 6.67 10 to the power -11 into x into 20, no, 200 equal to 3.335 into 10 to the power -9 into 400. Okay, 20 is a 400. Now therefore x equal to 3.335 into 10 to the power -9 into 400 divided by 6.67 into 10 to the power -11 into 200. 200 2 is 400. X equal to, now multiply this, 5 2 is 10, 3 2 is 6 7 7, 3 2 is 6 point, 3 2 is 6. Okay, into 10 to the power -9 divided by 6.67 into 10 to the power -11. X equal to this one cancel, 10 to the power -9 into 10 to the power +11. X equal to 10 to the power -9 plus 11 equal to 10 to the power 9 10 11 2 equal to 100 kg. Okay, what is the value of the x? Therefore x equal to 100 kg. Answer. Okay, यो सबै कुरा थियो च्याप्टर 1 फोर्समा रहेका न्युमेरिकल्सहरु है। यसलाई तपाईहरु घरमा अरु प्र्याक्टिस गर्दै गर्नु होला। यदि तपाईहरुलाई कुनै त्यस्तो अप्ठ्यारो क्वेशन लागेको छ भने हामीलाई हाम्रो फेसबुक पेज या हाम्रो वेबसाइट अर्थात हाम्रो एसेको पनि कमेन्ट सेक्सनमा गएर तपाईहरु लेख्न सक्नुहुन्छ। त्यसको रिप्लाई हामी अवश्य नै गर्ने छौं। र हाम्रो म्याथका लागि म्याथ रियलाइजेसन भन्ने युट्युब च्यानललाई पनि भिजिट गर्नु होला, जसमा तपाईहरुले म्याथ सम्बन्धी केही ट्रिकहरु पनि सिक्न सक्नुहुनेछ भन्दै आजका लागि हामी बिदा लिन्छौं।